प्रहरीले अमेरिका पठाइदिन्छु भनी रकम ठगीको आरोपमा एकजनालाई पक्राउ गरेको छ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा काठमाडौँ महानगरपालिका पन्ध्र बस्ती आएका छप्पन्न वर्षीय ओम साक्यलाई पक्राउ गरेको हो पासाङ ल्यामो शेर्पालाई अमेरिका पठाइदिने भन्दै उनले पन्ध्र लाख लिएका थिए आकर्षक रोजगारीको प्रलोभनमा पारेर साक्यले शेर्पासँग पन्ध्र लाख लिएको पीडितको भनाइ छ पीडित शेर्पाले वैदेशिक रोजगार विभागमा दिएको उजुरीका आधारमा साक्यलाई पक्राउ गरिएको जनाएको छ पक्राउ परेका शक्यलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको